म शून्यमा शून्य सरी बिलाए, जन्मे म यो स्वर्ग विषे पलाए, आखिर भई खाक त्यसै बिलाए। महाकवि लक्ष्मी प्रसाद देवकोटा। पशुपतिको पाउबाट बगिरहेको बागमती तटको ब्रह्मनालले अर्को जीवनको निकास पर्खिरहेको छ। पारीपट्टिबाट मानिसहरू यी सबै दृश्य नियालिरहेका छन्। यहाँ कोही मलामी आएका छन्, कोही पूजाको लागि आएका छन्, कोही आफ्नो छनौटले आएका छन्, कोही बाध्यताले आएका छन्, कोही फर्किने गरी आएका छन्, कोही नफर्किने गरी आएका छन्। यतिका धेरै उद्देश्य र ठाउँबाट आएका मान्छेहरूको अनुहारको फरक फरक भावहरू एकै पल्ट भइरहेका यी सबै दृश्यहरू देख्दा यस्तो लाग्छ मानौ महाभारतमा कृष्णले अर्जुनलाई देखाएको विष्णुको विराट स्वरूप एकै पल्ट प्रस्तुत भइरहेको छ। त्यही विराट स्वरूप मध्येको एउटा स्वरूपको कथा अब हामी देखाउँदैछौँ। एकातिर मृत्युपछि जलाउने ठाउँ छ, अर्कोतिर मृत्यु पर्खिने ठाउँ। यो कथा त्यही मृत्यु पर्खिने र कहिलेकाहीँ मृत्यु जितेर फर्किने ठाउँको कथा हो। यहाँ कुनै बेला महाकवि लक्ष्मी प्रसाद देवकोटाले आफ्नो मृत्यु पर्खिरहेका थिए। कवितामा व्यक्त भएको शून्यता शब्द त्यहाँ नै भेट्टाएका थिए। त्यो शून्यतामा जीवन र मृत्युको बीच धेरै अङ्कको दूरी हुँदैन। आशा र निराशा बीच धेरै ठूलो ठाउँ हुँदैन। कोही आशा मरिसकेका मान्छे फर्किन्छन्, कोही आशा गरिरहेको मान्छे फर्किँदैनन्। यो ठाउँमा सासको बास कति समयसम्म हुन्छ भन्ने टुङ्गो हुँदैन। तर पनि मानिसहरू कति समय अडिन्छ भन्ने नजान्दा पनि अन्तिम आशा लिएर आइरहन्छन् र त्यसरी आउने मान्छेहरूलाई स्वागत गर्छन् यो ठाउँमा वर्षौंदेखि अडिएर सेवा दिइरहेका सुवर्ण वैद्य र कल्याणी। उनीहरू अन्तिम अवस्थाका बिरामीहरूको नशासँगै बिरामीको आफन्तका ढुकढुकी छाम्छन्। अध्यात्म, आयुर्वेद, आस्था, विश्वास, मानवीयता सबैको साक्षी हुँदै हरेक जीवन र मृत्युको झिनो अन्तर नाप्छन्। पहिलोपल्ट बुबालाई पछ्याउँदै यहाँ आइपुगेका उनलाई कुनै बेला सधैँको लागि यतैको हुन्छु भन्ने थाहा थिएन। तर जब उनले यहाँ आइरहेका मान्छेहरू भेटे, तिनको अन्तिम आशालाई सान्त्वना दिन पाए। त्यसपछि कहिल्यै पनि फर्किएनन्। पुर्खौली काम हो। बुवाले सिकाउनु भयो, बुवाले सिकाएर छोडेर जानुभयो। बुवाले जिम्मेवारी मलाई छोड्नुभयो। एउटा इतिहासलाई, हिजो परम्परालाई, पुर्खौलीलाई एउटा युद्ध गरेर मैले आजसम्म अन्तिम आएका बिरामीहरूलाई, घरका परिवारहरूलाई, छिमेकीहरूलाई झनै मैले 33% फर्काएको खुसीको एउटा महसुस छ मलाई। अनि बुवा कस्तो महसुस हुन्छ तपाईँले यहाँको बिरामीहरूको उपचार गर्दाखेरि चाहिँ? अब यहाँको बिरामी ल्याएको औषधि उपचारको भन्ने कुरो एक किसिमले हो भने हाम्रो आफ्नो सनातन जिम्मेवारी पनि कुरा हो। संसारमा सबैभन्दा ठुलो सेवा जस्तो ठुलो अरू केही पनि छैन। एउटा मानिस अन्तिम घडीमा आएको मान्छेले सेवा पुर्याउनु पनि एउटा ठुलो कुरा हो। पुर्खाले सिकाएको उपचारका कुराहरू गरेर सक्ने कुराहरू गरेर बचाएर घरसम्म पठाउने मेरो धर्म हो। भगवान पशुनाथको आशीर्वाद हो। 71 वर्षको उमेरमा आएर पनि म एकदम विश्वनीय छु। म जस्तो भाग्य पनि कोही छैन जस्तो लाग्छ। यो सेवा केन्द्रमा देशका धेरै स्थानबाट मानिसहरू आइपुग्छन्। एउटा अचम्मको केस भएको थियो। त्यो बिरामी इनोभाको हो। त्यो बिरामी भवनाथ भट्टराई भन्ने नाम गरेको। उसलाई चाहिँ केएमसी हस्पिटलमा राखेको रहेछ। अनि केएमसी हस्पिटलमा राख्दा मतलब उसलाई चाहिँ अन्तिम घोषणाको रूपमा पठाएर आर्यगारमा ल्यायो। अनि साँझपख म यसै घुम्दै भिजिट गर्दै आएको थिएँ। त्यो ब्रह्मलालमा सुताइरहेको थियो, राम नाम ओडाइरहेको थियो। अनि सुनको पट्टिमा पनि मुखमा राखेर मुख छोपिरहेको थियो। खोइ मुख खोल्न त इच्छा भनेर यसो हेर्दाखेरि मान्छे त मरेको छैन। अनि त्यो तलको 1 नम्बर कोठा खोल्न लगाएर ल आज एक राख भित्र राख
भने भित्र राख्न ल्याएर 3टा औषधि मैले घोटेर खुवाएर गएर भोलि बिहान म आउँदाखेरि बुढो टङ्ग्री आयो। यसै हात जोडेर म गएर कति वर्ष बाँच्यो हजुर भने तपाईँ 10 वर्ष के पनि जानुहोस् भनेको पठाइदिएको 10 वर्ष भयो भने अस्पतालहरूमा आफ्नो बिरामी अन्तिम अवस्थामा पुगेपछि जब सबै आशा सकिन्छ त्यसपछि यो ठाउँको खोजी गर्छन्। र टिचिङमा पनि भनेको थियो सर 2% मात्रै होप छ भनेर सर। ती 2% पनि अब त्यहाँ केएमसीमा जाँदाखेरि गइसक्यो सर। अब भेन्टिलेटरमा राख्यो सर, त्यसपछि फेरि चेस्ट एक्सरे गर्न गर्छ। अब जो कि त्यहाँ 10 घन्टा पहिला एक्सरे गर्दाखेरि चाहिँ चेस्ट क्लियर छ भन्ने, अनि त्यहाँ गएपछि चाहिँ छातीमा इन्फेक्सन छ भन्ने पाइप हालिसकेपछि सर त्यो भेन्टिलेटरको पाइप, अनि त्यसपछि अब त्यहाँ 3 दिन राख्दाखेरि अब झन् मान्छे त कुनै केही चल्दैन सर। अब भेट्न गयो सर, डटपेनले खोज्दा पनि केही चालचुलै छैन सर, चिमुद्दा पनि केही छैन सर, नारी पनि चुपचाप, मान्छे चिसो भइसक्यो, मुख सब सुन्नेर सर। अनि त्यसपछि अब पेसेन्टै गइसक्यो भने किन उपचार गर्ने भने भेन्टिलेटर निकालेर, अब भेन्टिलेटर निकाल्नु डक्टरले भन्यो हो निकालिदिनुहोस्, मेरो पेसेन्टै गइसक्यो त किन राख्ने, होइन भेन्टिलेटर निकाल्दै जान सक्नुहुन्छ भन्छ। आखिर त्यो निकालेको आज 8 दिन भइसक्यो, खै के त गएको सर, अक्सिजन नै चाहिएको छैन त, अनि बेकारमा त्यो भेन्टिलेटर हालेर त्यो सब खतम बनायो नि सर मेरो त। यहीँ वैद्य कहाँ लैजाउँ एकचोटि, त्यहाँ देखाउँ, त्यसपछि अब भगवान्को शरणमा अब भगवान्ले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ भनेर म त्यसरी आएँ सर यहाँ। रामकला हेर त हेर, काले बड्डो हेर त। आर्यगाडमा म अन्त्य घडीमा बिरामी ल्याएका परिवारलाई चित्त बुझाउन साह्रै कठिन पर्छ, किन उहाँले बुझ्दैन, बुझाउने गाह्रो समय लाग्छ। त्यस कारण हामीले आर्यगाडमा बसेर काम गर्ने धेरै गाह्रो छ हामीलाई। अब हामीले एउटा कफ पित्त वायु टेन्टको आधारमा हामीले उपचार गर्ने हो। बिरामी ल्याउनु आफ्नो ठाउँमा छ, अन्त्य ठाउँमा संस्कार परम्परा रूपमा छ भनेदेखि अन्त्यमा बिरामी किन आयो त, कसरी आयो त, किन आएको, कसले ल्याएको, मृत्युको शैय्याको आधारमा भनेदेखि अब यो होइन। मैले आफूले अलिकति महसुस गरेँ, कमसेकम त्यहाँ के भने के कुराहरू डपुक भएर त्यो ब्रह्मणालमा आइपुग्यो हो। त्यो पहिला सेनामा रहेर काम गरेका दाङका शिव चौधरीलाई घाटे वैद्यको बारेमा पहिला नै थाहा रहेछ। हस्पिटलभन्दा त धेरै आश देखाइ सर। अब अक्सिजन चाहिएको छैन, हजुरहरूले नै देखिराख्नु भएको सर। अब आँखा पनि यसो राम्रोसँग हेर्थे सर, जो कि त्यहाँ हस्पिटलमा त केही पनि थिएन सर। खुट्टा चलाइ त्यसपछि औषधि खाएपछि आँखा हेरियो। अब हजुरहरूले नै देखिराख्नु भएको छ कति राम्रोसँग आँखा हेर्थे। बिहे भएको त 32 वर्ष 5 महिना भयो सर, माया गरिरहन्थ्यो त्यही त सर। आफ्नो परिवारको सदस्यको अन्तिम क्षण धार्मिक स्थल नजिकै होस् भन्ने चाहनेदेखि यहाँ ल्यायो भने ठिक हुन्छ कि भन्ने आशा लिएर आउनेसम्म यहाँ आउने पात्रहरूको सोचाइ फरक हुन्छ। आत्तिँदै आएका मान्छेदेखि शान्त भएर मृत्यु कुरिरहेका मान्छेहरू पनि यहाँ आइपुग्छन्। बाहिर बजिरहेको शङ्खको एकोहोरो धुनले उनीहरूलाई जति बेला पनि बोलाउन सक्छ। यो कुरा थाहा हुँदाहुँदै पनि मृत्युसँग बिरामीहरू लुकामारी खेल्छन्। उनीहरूलाई लुकामारी खेल्न सघाउँछन् सुवर्ण वैद्य। कफ पित्त वायुबाट आउँछ रोग भनेको कुरो। हाम्रो शरीरको रोग भनेको कफ पित्त वायु। यी विभिन्न 3 प्रकारका रोगले गर्दा विभिन्न किसिमको रोग हुनुको अर्थ, क्यान्सरसम्म हुनेको अर्थ के हो? यो के आहार विहारमा बस्न नसक्ने, आहार विहारमा बस्न नजान्ने, औषधि उपचारमा ध्यान नगर्ने, धेरै कुरा छ कि आयुर्वेदमा। मैले अब यहाँ आयुर्वेदको औषधि उपचार गरेर आजसम्म 50 सालमा मैले सुरु गरेँ यो ठाउँमा। कतिपय मान्छे त बिरामी भएर घर फर्केका, हस्पिटलबाट रिजेक्ट गरेर ल्याएका, लास्ट डेट टोकेका बिरामीहरू अन्त्यमा यहाँ आउने हो यहाँ। तर के भने हामीले चाहिँ यहाँबाट धेरै मानिसले निको गरेर भगवान् भोलेनाथ प्रसन्ननाथको आशीर्वादले पुनर्जन्म धेरैले पाएको छ। यो ठाउँ आइपुग्ने जो कोहीलाई पनि
यो ठाउँको आकर्षणले अचम्मै गरी तान्छ। कफी र वायुको रोगमा चाहिँ 3टा रोगले हामीले रोग पत्ता लगाउँछ हामी। त्यो 3टा रोगले पत्ता लगाउँदा हामी नाडीको भरमा हामी उपचार गर्छौँ, श्वास प्रश्वासको उपचारमा हामी उपचार गर्छौँ। यी आदि सबै कुराहरू यो हाम्रो आयुर्वेद अन्तर्गत भित्र पर्छ क्या त्यो कुराहरू। मैले पढेको थिएँ कि तपाईँले नाडी छामेर नै भनिदिन सक्नुहुन्छ अरे नि त मान्छे कति समय बाँच्छ भनेर। कसरी त्यो चाहिँ? तर म हेरेर म भनिदिन्छु, एउटा पोइन्ट पाएँ भने हो भने भयो भने भन्नु है। तिम्रो कफ पित्त वायु सबै कुरा ठिक छ, इनर्जी पनि ठिक छ हो। चिसोबाट बच्नु तिम्रो लङ्समा अलिकति घट्टा हुनसक्छ। लङ्समा? श्रीलङ्कामा राजा रावण विग्राम भएको अवस्थामा पनि हाम्रो पुर्खौली वैद्यलाई चाहिँ नि यहाँ पशुपतिमा एउटा जान्ने एउटा वैद्य छ। कहाँ छ भने त्यो वैद्यसँगै सोचिरहेको छु कि श्रीलङ्कामा राजा बिरामी भएको छ, लिएर आउनु भने हुकुम भएको म लिन आएको। कहाँ? श्रीलङ्कामा। हे त्यो पनि कुरा गर्छ। वैद्यले चियापासँग बेमान राखेँ, त्यहाँ श्रीलङ्कामा पुऱ्यायो। यो एउटा दन्त्य कथा इतिहास छ यो। जब त्यहाँ पुगेपछि के भने राजा त रावण त श्रीकृष्ण बिरामी भइरहे। कसरी श्रीकृष्ण बिरामी भएको भन्दा चाहिँ नि राजाले बेसार भएको पहिलो भार खानु रहेछ, जनताले सेतो भार खानु रहेछ। त्यो वैद्यले पत्ता लगायो त्यो के खान्छ त्योहरूले, ल्याऊ खानेकुरा ल्याऊ भनेकोमा यहाँ एकदम सुनको भात लिएर थालीमा राखेर ल्याएको। ल खुवाऊ भनेको कहाँ खुवाउने आँगन ल्याएको ल मजा 3 पटक मन्साएर गेटमा राखिदिएपछि आजभन्दा भोलि भोलिभन्दा पर्सि गर्छ भने निरन्तर रूपमा चाहिँ निको हुने गएपछि ए वैद्य के माग्छौ, के पनि चाहिँदैन, के खाएको त्यही ल्याऊ, वैद्य चलाएको भएर हो। त्यो बेसारले रावणले निको भइरहेको थियो, आँखा लागेको कारणले त्यो कारण। बिरामी कुर्नेहरूको लागि सजिलो होस् भनेर वरपर बेडहरू राखिएका छन्। यहाँ आएर सेवा पाएका मानिसहरूले अरूहरूको लागि भनेर सामानहरू राखिदिएका छन्। कसैको अन्तिम क्षणमा भएको बेला सिकेको मानवीयताको सन्देश अर्को पुस्तामा सार्न खोजेका जस्तो लाग्छन् ती गिफ्टहरू। यहाँ बिरामीको उपचार गर्न ल्याउनेहरूलाई यो ठाउँ आफ्नै घर जस्तो लाग्छ। उपचार गरिरहेको बिरामीहरूको मृत्यु हुँदा चाहिँ कस्तो महसुस हुन्छ? मृत्यु त मृत्यु नै हो, त्यो महसुस गर्ने कुरै आएन। हामीले सकेसम्म प्रयास गरे हो। अब प्रयास गर्दा पनि उसको दिन जे छ लेखेको त्यो दिनमा जानै पनि बाटो खोलेको कारणले जानुपर्छ। मैले 50 वर्षमा यो ठाउँलाई सुरु गरेँ। एक बेडलाई दिएको राखेको ठाउँलाई मैले सबैको सहयोग, सबैको भावना, सबैको विचारले गर्दा एक बेडबाट आज मैले 33 बेड चलाइरहेको छु। त्यो आर्यगाडीमा अन्तिममा आएको मान्छेले कुनै पनि आवश्यकता के छ भने भस्वाउन कोही पनि छैन। नेपाल सरकारको यो अन्तर्गत बनेका पशुपति क्षेत्र विकास कोषले जिम्मा लिएको क्षेत्रमा 8-9 जना शरीर सचिव भयो भनेदेखि आजसम्म एक शरीर सचिव भने एकजना भित्र पठाएको छैन। त को त भने म होइन, सबैको सहयोगले आज अन्तिम आएको बिरामीका परिवारलाई, बिरामीलाई मैले गर्नेसम्म सक्नेसम्म मैले कार्य जिम्मा लिएर मैले समय बिताइरहेको छु। बागमती नदी आफ्नै सुरमा बगी नै रहेको थियो। घाटको किनारमा बनाइएका चिताहरूमा पालै पालो लासहरू देवकोटाले खाक भई बिलाए भने जसरी नै खरानी भइरहेका थिए। तर हामीले कुराकानी गरिरहेको ठाउँ खरानी भन्दा पहिलाको जीवनलाई सुस्ताउने चौतारी जस्तो थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटा अलिकति नास्तिक थिए, अन्तिम घरमा पुगिसकेका थियो। अनि के छ त कविज्यू भन्दा पनि ठिकै छ। लास्टमा अलिक अन्तिम आएर के आयो भने अन्तिममा के रहेछ, आखिर श्रीकृष्ण एकमात्र भन्ने शब्द लास्टमा निकाल्यो। उहाँको लास्ट अन्तिम वर्ड पहिले नास्तिक थियो,
अब धार्मिकमा डऱ्यो अब किन अन्तिम जानुपर्ने भने बाटो खोल्नु पऱ्यो नि त बाटो खोल्नु खोजेको थियो तर उहाँले कृष्ण भगवान्लाई याद गर्यो कि आखिरमा एक मात्र रहेछ कि कृष्ण पहिला मैले सिएसडब्ल्यू भन्ने पढाएको थिएँ ग्रामीण स्वास्थ्य कार्यकर्ता त्यो बेलामा चाहिँ एकजना डक्टरले चाहिँ मलाई यहाँ प्र्याक्टिकल गर्न पठाउनु भएको थियो कि मलाई इन्ट्रेस्ट लाग्थ्यो नि त यस्तो बिरामीहरू हो अनि पठाउनु भएको थियो 15 वर्ष जति अगाडिकै त्यही बेला म आएको थिएँ अनि यो ठाउँ थाहा थियो मलाई अनि त्यसपछि म नर्सिङ पढेपछि अनि फेरि यहाँ अर्को एउटा दाइले गर्नुहुन्थ्यो अनि उहाँले छोडेर जानुभयो अनि यो ठाउँ अलिकति व्यवस्थित नै थिएन कि त्यसपछि यो ठाउँ पहिला नै गरेको 1 वर्ष जस्तो अनि माया लाग्यो अनि म फेरि यही ठाउँमा फर्केर आएँ सबै त अनकन्सियस हुन्छ कोही कोही अब क्यान्सरको लागि चाहिँ थाहा हुन्छ अनि निमोनियाहरू हुन्छ नि त्यस्तोलाई चाहिँ थाहा हुन्छ अनि मैले इन्जेक्सनहरू दिन्छु औषधिहरू दिन्छु ठिक हुन्छ भन्छु नि भन्न त अब उहाँहरूलाई त राम्रै हुन्छ भन्छु औषधिदेखि रिलिफ हुन्छ तपाईँहरूलाई पेनहरू पनि कम हुन्छ भन्छु तर थाहा हुन्छ मलाई उहाँहरू बित्नुहुन्छ यस्तो भन्ने चाहिँ थाहा हुन्छ सबै सुविधा हुने ठाउँ पनि त होइन नि त यहाँ भेन्टिलेटरहरू त्यस्तो हुने ठाउँ होइन लास्टमा अब हस्पिटलले हुँदैन मेडिसिनले हुँदैन भनेपछि आउने ठाउँ हो नि त यो त अनि अब हामीले जे गर्न सक्छौँ त्यही गर्छौँ कि लास्टमा 100 मा 3 जना त फर्किनुहुन्छ यहाँबाट राम्रै भएर फर्किने चाहिँ त्यस्तो हुन्छ होइन अब घर जाने घरमा गएर 1-2 वर्ष बाँच्ने त्यस्तो 100 मा 3 जना चाहिँ हुन्छ अरू चाहिँ फर्किने अलि दिन बाँच्ने 2 महिना 4 महिना 6 महिना त्यस्तो हुने हुन्छ पैसा केही होइन जस्तो लाग्छ यो ठाउँमा बसेपछि केहीको लोभ यस्तो केही नै हुँदैन कि मलाई यति भए हुन्थ्यो यो भए हुन्थ्यो मलाई यस्तो गर्दै हुन्थ्यो कसैले केही लाग्दैन यो ठाउँमा अचम्मको ठाउँ छ कि यो मलाई कसैले केही दियो भने चाहिँ दिए पनि ठिक छ नदिए पनि ठिक छ हामी खाए कहिले भोको पनि हामी बसेको पनि छैनौँ होइन कसैले केही गरे पनि ठिक छ नगरे तर यहाँ मान्छेहरू आउनुहुन्छ होइन कोही म यस्तो गर्छु उस्तो गर्छु यस्तो गर्छु तर यहाँ गएपछि केही गर्नुहुन्न कि यहाँ बस्नुहुन्छ यति हामीलाई आश देखाउनुहुन्छ नि तर हामीलाई आश लागेको हुँदैन कि मान्छे मर्छ नि त्यो पनि मान्छेमा घमण्ड छ ऊ छ यहीँ आएर पनि कति झगडा गर्नुहुन्छ सम्पत्तिको लागि पनि छोराछोराहरू पनि छोरीछोरीहरू पनि तर संसार केही होइन रहेछ नि त अब यहाँ आएर पनि कतिजनाले देखिन्छ आमालाई राम्रो केयरै गरेकै हुँदैन कि मेरो बिरामी कति बेला बित्छ 1 घन्टा लाग्छ 2 घन्टा लाग्छ भन्ने खालको पनि देख्यो तर कोही होइन रहेछ कि संसारमा जति हामीले सेवा गर्न सक्यो नि त्यही मात्र आफ्नो हो रहेछ कि कोही के भन्नुहुन्छ यहाँ त वैद्यले त चट्टै मर्ने औषध दिनुहुन्छ अरे त्यो खुवाइदिनु न कति पैसा पर्छ हामीलाई नदिनु भएको हामी पैसा दिन्छौँ तपाईँहरूलाई कति पैसा पर्छ त्यस्तो औषधि हामीसँग कहाँबाट हुन्छ भन्नु त बर्मनालमा कतिले भन्नुहुन्छ हामी यहाँ ल्याएको सास बर्मनालमा जानुपर्छ है सिस्टर हामी त्यसको लागि ल्याएको भन्नुहुन्छ त्यसको लागि चाहिँ कुर्नुपर्छ कि हेर्नुपर्छ नि त अब लास्टमा त्यहीँ पुर्याउनलाई त म बस्छु 1-1.5 घन्टा बिरामीसँग बस्छु अनि हेरिदिन्छु अनि अन्तिम सास बर्मनालमा फेर्नुपर्छ है भन्नुहुन्छ मैले 1-2 मिनट अगाडि पनि पुर्याइदिन्छु त्यहाँ पल्सहरू काटिँदै जान्छ होइन सासहरू खिच्दै हाम्रो लास्टमा आएर यस्तोमा बस्छ नि त खिच्दै ल्याउँछ खुट्टाबाट काट्दै आउँछ हातबाट काट्दै आउँछ होइन बुवाले सिकाउनु भएको हो मलाई पहिला हामी पशुपति क्षेत्र विकास कोषको आधिकारिक रूपमा यो पशुपति आधिकार पनि गापेको कारणले गर्दाखेरिमा म रहिरहेको हो कि म कर्मचारी हो कि म को हो मैले भन्न बुझाएको छैन कर्मचारी भन्ने पनि भनेको छैन हामी कर्मचारी हुनै होइन हामी रहिरहेको हो तपाईहरूलाई यहाँ काम गरेको हजुर अनि हजुरको नर्स हुनुहुन्छ नि उहाँहरूलाई पे गर्नुहुन्छ यहाँबाट उहाँको के पे छैन ऊ पनि एउटा सोसलिस्ट हो मैले गरेको कामबाट सिकेर उसले आफू यहाँ बसेर पनि आफ्नो जीवनी के हो भने उसले पनि थाहा पाइसक्यो त्यस कारण अहिलेसम्म अनम्यारिड छ बसिया छ सेवा गरिरहेको छ त्यही नै ठुलो कुरो हो अनि तपाईँहरू चाहिँ निःशुल्क सेवा दिइरहनु भएको हामी सब निःशुल्क अनि कसरी मिलाउनुहुन्छ त तपाईँहरूको खर्च हुन्छ होला यहाँ माथिपट्टि तिनीहरू चाहिँ अब खर्चको हिसाब गर्ने भने बजेट छुटाउनु पर्यो बजेट कसले छुटाउने विकास कोषले छुटाउने कि नेपाल सरकार चाहिँ कसले छुटाउने आजसम्म बजेटमा हाम्रो छ नाउँ छ आर्यघाट भनेर आर्यघाट मर्नेको नाउँ पनि देखाएको होला जहाँ बिरामी आउँछ बिरामीको परिवारले देखेको कुरा सो विवेकले जस्तै अन्तिम भएर आउने खेलमा खानले छ भने खान पनि पाइरहेछ औषधि उपचारमा हस्पिटल गएर हस्पिटल आउने खेलमा मात्रै पैसा सबै सक्यो यहाँ आउने खेल भात पनि खान दिइरहेछ त्यो भात मैले खुवाएको होइन नि त्यो भगवान् पहिलानाथले खुवाएको हो यो धर्म एउटा सिस्टम हो कि त्यो कुरो एउटा आस्था हो त्यो कुरो यो सम्बन्ध दुःखको कुरो यहाँनिर मलाई यही हो त्यही हो कि मैले विकास कोषले मैले के पाल्नु पनि पर्ने खुवाउनु पनि दिनु पनि पर्ने नदिनु पनि छैन
तर मानवीय हिसाबले विवेकता हुनु पर्यो। लक्ष्मीप्रसाद देवकोटाको याद गरेर मैले त्यो एक बेडबाट मैले लक्ष्मीप्रसाद देवकोटाको कोठाबाटै मैले सुरु गरेर सबैको सहयोगले मैले सरकारको आजसम्म कुनै पनि 2 पैसा सहयोग पाएको छैन र म गएको पनि छैन, मागे पनि छैन। मेरो लागि यो देशमा यो आर्यको लागि सरकार छैन। यहाँ धर्म छ, संस्कृति छ, परम्परा छ, मानवता छ। यहाँ शिव चौधरीको श्रीमतीलाई त्यहाँ राखेको 9 दिन भइसकेको थियो। परिवारको जस्तै वातावरण भए पनि हरेक दिन त्यहाँ बस्नुपर्दा समस्या भइरहेको थियो। त्यसैले उनले श्रीमतीलाई घर नै लगेर राख्ने सोचे। ठिकै छ, अब अहिलेलाई अब यतिलाई भइहाल्यो, चित्त बुझ्यो। अब घरमै लगेर अब त्यहाँ पनि बच्चाहरू हेर्छन्। अब यहाँ रातभरि अब एक्लैले हेर्न पनि सकिन्न सर, यसो सिरियस मान्छेलाई। त्यही भएर अब सल्लाह पनि गरेँ सर वैद्य डाक्टर साहबसँग पनि। ठिकै छ, अब लान्छौँ भने लैजाउँ, अब ठिकै छ, अब जे हुनु भइहाल्छ, अब भगवान्को खेल हो। यहाँ अब सबैजना फर्केर जान्छन् भन्ने छैन। अब जे होस्, धेरै मान्छेहरू निको भएर पनि गएको छन् सर। अब हस्पिटलले सक्दैन बितिसक्यो भन्ने मान्छे पनि यहाँबाट हिँडेर पनि गएको छन् सर। यो ठाउँमा यस्तो धेरै कम हुन्छ। यहाँ आएका बिरामीहरू लगभग फर्किँदैनन्। फर्किने भए भनेपछि सुवर्ण वैद्यले केही माला र प्रसादहरू ल्याउन लगाए। उनीहरूको सबै थोक राम्रो होस् भनेर टीका लगाइदिए, माला लगाइदिए अनि बिदा गरे। उनीहरूलाई थाहा छैन यहाँबाट गएर पनि बिरामी कति समय बाँच्छन्। कसैको घर पुगेको केही समयमा नै निधन हुन्छ, कोही लामो समय पनि बाँच्छन्। तर दुवै प्रकारको नतिजा उनीहरूलाई स्वीकार छ, किनकि उनीहरूको बसेको ठाउँ नै त्यस्तै छ। मलाई अहिलेसम्म त्यो अचम्म लागेको थियो कि होइन, मान्छे आस्थाले गर्दा आउँछ कि वैद्यले सन्चो गरेर आउँछ कि, अनि सन्चो भएको मान्छे आस्थाले गर्दा सन्चो भएको कि केले गर्दा सन्चो भएको होला भनेर चाहिँ के एउटा अब आशा पनि हो। हिजोको संस्कारलाई उनीहरूले मनन गर्ने कि म पनि सायद बाँच्छु कि भन्ने विश्वासले पनि पशुपति आर्यले हिजो मर्छ भने आउने ठाउँ अब बाँच्छु भनेर आउँछ कि, त्यति फरक भइसक्यो। अनि हस्पिटल चाहिँ जानुभएको छ कि छैन हजुर अहिलेसम्म? हजुर म हस्पिटल भन्नु भनेको थाहा छैन अहिलेसम्म। मैले भने 11 वर्ष भइ एक छाक खाएछ, मलाई के बोलेको हस्पिटल जाने, के डाइजेस्ट नभएर गएको हस्पिटल जाने, कोरोना ल्याएर हस्पिटल जाने, किन बिरामी भएन भने अब बिरामी नहुने ठुलो कुरो हो कि। हामीले पनि शिवको परिवारलाई बिदा गर्यौं, जीवन लामो होस् भनेर कामना गर्यौं। पशुपतिको पाउबाट बगिरहेको बागमती तटको ब्रह्मनालले अर्को जीवनको निकास पर्खिरहेको थियो।